NIC Asia presents जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाइ LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। तोर भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ। उसबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हिमालयन ब्याङ्क लिमिटेड, नबिल ब्याङ्क, सँगै अघि। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा जसपाका प्रभावशाली नेता राजकिशोर यादव हुन्छ। राजकिशोरजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। यतिखेर मध्य प्रदेशमा दुईजना नेताको लडाइँ छ, उपेन्द्र यादव र सिके राउतको बीचमा द्वन्द्व, विवाद, पोल खोलाखोल, आरोप प्रत्यारोप। किन भन्नु त एक्लै अर्काको अस्तित्व किन स्वीकार भएन? कारण के हो? अब यहाँले भने जस्तै मुख्यत आज जुन मधेस हामी भन्दैछौँ जसलाई, या यो नेपाल जसरी केन्द्रीकृत र एकात्मक व्यवस्थाबाट सङ्घात्मक व्यवस्थामा गयो र आज नेपाली राज्य सत्ता जसरी समावेशी सहभागितामूलक जुन प्रणालीमा गयो, मलाई लाग्छ यसको नेतृत्व मान्य उपेन्द्र यादवजीले गरेर उहाँको जुन प्रकारको दूरदर्शिता, उहाँको जुन प्रकारको त्याग, बलिदान, सङ्घर्ष को उपज हो यो। अब हिजो नेपाल एकात्मक राज्य व्यवस्था भइरहँदा, नेपाल तपाईको राजतन्त्र भइरहँदा त्यति बेला कल्पना पनि गर्न नसक्ने, तर तत्कालीन समयमा दूरदर्शी नेता सङ्घर्ष गरेर आफ्नो पुरै जीवनलाई एक प्रकारको बाजी लगाएर तपाईको यो व्यवस्था ल्याएको हो। त्यसैले तपाईले मध्य प्रदेशमा विवादको विषय भएको छ नि त, द्वन्द्वको विषय भएको छ नि, हुन त त्यहाँ धेरै नेता छ नि त। यस्तो छ, त्यो तपाईको केही काठमाडौँका मिडियाहरूले जबरदस्त रूपमा त्यो बनाएको विषय मात्रै हो, जबकि त्यो ग्राउन्ड रियालिटी या अहिलेको यथार्थ हुँदै होइन। उपेन्द्र राउतले जे भने त्यही हुन्छ नि मधेसमा। अब यो त तपाईँ जतिको पत्रकारले यस्ता कुरा गर्नु भनेको योभन्दा हास्यास्पद, योभन्दा तर्कहीन र तथ्यहीन कुरा के हुन सक्दैन। उपेन्द्र यादव भनेको आफ्नो बलमा सङ्घर्ष गरेर नेपालको राज्य व्यवस्थालाई नै परिवर्तन गराएर एउटा नयाँ व्यवस्था स्थापित गराएको व्यक्तित्व हो। अर्को चाहिँ त्यो रुखमा फल लागिसकेपछि भनौँ न, यो सबै परिवर्तन भइसकेपछि त्यो परिवर्तनको तर खान आएको व्यक्ति हो। त्यसले यो दुईटाको राजनीतिमा त के हुन्छ भने कसको योजनामा, कसको बलिदान र सङ्घर्षमा तपाईको कुनै प्राप्त भयो भने त्यसको क्रेडिट त्यसलाई जान्छ। आज पनि हामी गणतन्त्रको कुरा गर्दा त्यसको माओवादी पार्टीको नेतृत्वमा हुन त सबैको सहयोग थियो। तपाईँलाई थाहा छ सिके राउतले आज गाली गर्नुभएको छ मध्य प्रदेशमा पुगेर, बाह्रमा पुगेर भडुवा हो भान्नुहुन्छ, ध्वस्त पार्नुहुन्छ, आफ्नोलाई काम गर्नु स्वार्थी हो। यो कुरा हामीले पनि अब मिडियामा सुन्यौँ। अब हामीले त अलिकति पढे लेखेका, अलिकति युवा, भोलिको दिनमा नेतृत्व गर्ने त्यो क्षमता भएका मान्छे हो भन्ने ठान्थ्यौँ। तर उहाँले जे भाषा प्रयोग गर्नुभयो, उहाँले आफ्नो स्तर आफै देखाउनु भयो, उजगार भयो क्या त्यो। त्यसैले कसैलाई गाली गर्दैमा जुन प्रकारको भाषाहरू उपेन्द्रजीको विरुद्धमा उहाँले प्रयोग गर्नुभयो, यसले के देखाउँछ भने उहाँमा एक प्रकारको कुण्ठा, एक प्रकारको ईर्ष्या छ।
मधेसको जनताले तैले अधिकार खोजिरहेको छ, मधेसको जनताले यो मुलुकमा सम्मान खोजिरहेको छ, मधेसको जनताले वास्तवमा ती पीडाहरूलाई सम्बोधन गर्नको लागि काठमाडौँमा या नेपाली राज्य सत्तामा नेतृत्व गरिदियोस् भन्ने चाहना राखेको छ। तर उहाँलाई ती जनताका चिन्ताहरू, ती जनता अधिकारबाट विहीन भएको छ, जनता चाहिँ दुःखमा तर्पिरहेको छ, त्यो चिन्ता छैन। उहाँलाई उपेन्द्र यादवलाई कसरी बदनाम गर्ने, उपेन्द्र यादवलाई कसरी तपाईँको विरोध गरेर आफू चाहिँ स्थापित हुने, जुन प्रकारको चिन्तन, जुन प्रकारको त्यो द्वेषपूर्ण भावना देखिन्छ, यसले मलाई लाग्छ मधेसलाई हित गर्ने त कुरै भएन, किनभने उहाँले मधेसको बारेमा त्यसरी सोचेकै छैन। तर उहाँलाई पनि भनाइ के छ भन्दाखेरि मै हो मधेसको मस्या भनेको, मैले नै काम गरेको छु, मधेसलाई विकास समृद्धिको यात्रामा लिएर जाने, भ्रष्टाचारको अन्त्यको लागि, सुशासनको लागि, काण्डको पर्दाफास गर्ने म हुँ, जनताको लागि काम गर्ने म हुँ भनेर आज उहाँले बाह्रमा गएर अथवा उपेन्द्र यादवकै निर्वाचन क्षेत्रमा पुग्नु भएको छ पछिल्लो समय किन? अब सबभन्दा पहिले म 2-3टा कुरा भन्छु है। आफ्नो कुरा आफूलाई मपाई भन्ने त धेरै होला। तपाईँ जसलाई मधेस भन्दै हुनुहुन्छ त्यो मधेस भनेको उपेन्द्र यादवको सङ्घर्ष र बलिदानको देन हो। एउटा विषय, आज मुलुक जुन संहितामा गएको छ त्यसको तपाईँको उपेन्द्र यादवको बलिदान र त्यागको कारणले हो। अर्को कुरा यहाँले भने जस्तै मै हुँ, अब तुलना गऱ्यो भने तुलना अब आफूलाई त जोसँग पनि तुलना गर्न मिल्यो। तर 2-3टा उदाहरण, जब यो देशमा सङ्घर्ष भइरहेको थियो, चाहे त्यो 62-63 को सङ्घर्ष होस् या त्यो तपाईँको 46-47 को सङ्घर्ष होस् या 63-64 को सङ्घर्ष होस्, त्यो सङ्घर्षमा उहाँको के योगदान थियो, कहाँ हुनुहुन्थ्यो? एउटा विषय। अर्को, जब हामी संविधानको लागि लडिरहेका थियौँ, यो संविधान तपाईँको मधेसी जनताको अधिकार सम्पन्न भएन, पहिलो संविधान सभा विघटन भयो र अर्को संविधान सभाको चुनावमा उहाँले यी मधेसीहरू गद्दार हुन्, यीहरू संहिताका कुरा गर्दैछ, हामी त अलग देशको कुरा गर्दैछौँ भनेर नारा लिएर आएको होइन, तथानाम नेपाली आमालाई गाली गरेर स्थापित भएको होइन। र पछि उहाँले 70 सालको चुनावमा उहाँले के भन्नुभयो भने कोठली बाहर। आज यदि तपाईँले इतिहासको कसीमा तथ्य र प्रमाणको आधारमा मीमांसा गर्ने हो भने मधेसमा जुन प्रकारको आज मधेसी जनता अधिकारबाट वञ्चित भयो, जुन प्रकारको यो संविधानमा जसरी हामीले अधिकार खोजेका थियौँ, जुन प्रकारको मधेस मैत्री संविधान निर्माण गर्न खोजेका थियौँ, त्यो नहुनुमा प्रमुख कारण सिकेरावजी हुनुहुन्छ। त्यति बेला उहाँले काम गर्नुभयो नि त मधेसको लागि, कहिले र के को लागि समय हेर्नु त उहाँले कर्मचारीलाई कुट्नुभयो, अब कर्मचारी कुट्नु भनेको मधेसको लागि पाता कस्तो भन्नुभयो। त्यो त यो त अराजकता फैलाउनु होइन, यो तथानाम कसैलाई गाली गर्नु, जुन अहिले सामाजिक सञ्जालहरूमा देखा परेको छ नि, एउटा तबकाले जसलाई पनि गाली गर्दै हिँडेको छ, यो प्रवृत्तिले कहाँ पुग्छ? मैले त्यही भन्दैछु, 70 सालको चुनावमा उहाँले कोठली बाहर मतदान गर्नुपर्छ भनेर नारा लगाउनु भयो, जसका कारण तत्कालीन समयमा मधेस केन्द्रित शक्तिहरू कमजोर भयो र काठमाडौँमा तपाईँको मधेसको विपक्षमा संविधान निर्माण गर्न वातावरण बन्यो। त्यसको नैतिक जिम्मेवारी लिने कि नलिने, वास्तवमा उहाँले त मधेसी जनतासँग माफी माग्नु पर्ने हो कि मैले त्यति बेला बुद्धि पुर्याउन सकिनँ, म त्यति दूरदर्शी हुन सकिनँ, जसको कारणले यो संविधान चाहिँ मधेसी जनताको जति अधिकार हुनु पर्थ्यो, आदिवासी जनजातिको जति अधिकार हुनु पर्थ्यो या दलितको जसरी मैत्री संविधान बन्नु पर्थ्यो बनेन। यसको नैतिक जिम्मेवारी तपाईले यो 5-7 वर्षमै सबै कुरा बिर्सिदिने होइन। तपाईको उहाँको थाहा छ नि त, सुन्नुस् न, मधेस प्रदेशको कुरा गर्दै, अधिकारको कुरा गर्दाखेरि, संहिताको कुरा गर्दाखेरि, उपेन्द्र यादव र सिके राउतको कुरा गर्दा, महन्त ठाकुर अथवा तपाईँहरूको कुरा गर्दाखेरि अधिकार दिनको लागि त पछिल्लो समय नयाँ शक्तिको उदय भयो नि त, होइन? जनमत पार्टी त आयो नि त तपाईँलाई धक्का दिएर। यस्तो छ, यसलाई त तपाईँको यो त कहिलेकाहीँ तपाईँको त्यो परालको आगो जस्तो हो, उहाँ त टेस्ट हुन बाँकी नै छ नि। अहिले आयो, हामी त 64 मा 54वटा सांसद भएको पार्टी, नेपालको एक प्रकारको सबभन्दा प्रभाव राख्ने पार्टीको रूपमा आएका थियौँ नि। त्यसैले विषय के हो भने यसले समयको क्रममा सबैले त्यो परीक्षा पास गर्नुपर्ने हुन्छ। म तपाईँको त्यो पार्टीको उदय कसरी भयो,
अलग देश बनाउँछु भनेर त्यहाँका जनताहरूलाई तपाईको गलत ढङ्गले एक प्रकारको भन्यो भने इमोसनली ब्ल्याकमेल गरेर त्यो भनौँ न यहाँ केन्द्रीकृत सत्तालाई या काठमाडौँ सत्तालाई या नेपाली सत्तालाई गाली गरेर इस्ट्याब्लिस भयो। तर उहाँले थोरै दिन जेलमा बस्नु पर्दा उहाँलाई त्यो दिव्य ज्ञान प्राप्त भयो र सबै एजेन्डा छोडेर उहाँले यो संविधानको तपाईको प्रशंसा गर्न लाग्यो। 70 सालमा जसले यो संविधान भनेको मधेसी जनतालाई धोखा हो, मधेसी जनतालाई यसले कहीँ लाँदैन, यो मधेसी जनतासँग बेइमानी हो भनेर कोठली बाहर संविधान सभाको विरुद्धमा उहाँ परिचालित हुनुभयो। त्यही मान्छेले आज उपेन्द्र यादवको विरोध गर्नु भने कुन नैतिक रूपले कुन नैतिक बलले गर्छ? उपेन्द्र यादवको पनि उहाँले त आफ्नै निर्वाचन क्षेत्रमा छैन, उहाँकै निर्वाचन क्षेत्रमा गएर चुनौती दिइरहनु भएको छ नि त पछिल्लो समय। ठिक छ, यो 72बाट उपेन्द्र यादवलाई उहाँले चुनाव हराउनु भयो, तपाईँलाई थाहा छ। अहिले आएर 12-2बाट नि हराउँछु भन्नुभएको छ उहाँले, सिके राउतले। त्यो त यस्तो छ, अहिले जनता समाजवादी पार्टीबाट निर्वाचित भएको मान्य रामशाही यादवजी उपराष्ट्रपतिमा निर्वाचित भइसक्नु भएको छ, उहाँ उपराष्ट्रपति बनिसक्नु भएको छ, त्यो क्षेत्र खाली भएको छ। जनता समाजवादी पार्टीले पुनः त्यहाँ आफ्नो उम्मेदवारलाई निर्वाचित गराउनको लागि त्यहाँ उम्मेदवारी दिन्छ। अब अहिलेसम्म उपेन्द्र यादवजीले त्यहाँ चुनाव लड्ने भने कुनै कुरा कुनै ठाउँमा घोषणा गर्न सक्छ उपेन्द्र यादवले? होइन, हामीले त्यहाँ दबाब दिँदैछौँ। हामीले उहाँलाई यो पार्लियामेन्टमा उहाँको आवश्यकता महसुस गरेर जसरी संहिताको सवालमा अहिले जुन पार्लियामेन्टभित्र जुन नेतृत्वको आवश्यकता छ, जुन कमी खलिरहेछ, त्यसलाई हामीले उपेन्द्र यादवलाई जबरदस्त रूपमा पार्टीभित्र एक प्रकारको वातावरण बनाइरहेका छौँ कि तपाईँ उम्मेदवार हुनुपर्छ। उहाँ उम्मेदवारी दिने बित्तिकै ऋषिजी, म आज तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत के निवेदन गर्न चाहन्छु भने उहाँको उम्मेदवारी पर्ने बित्तिकै त्यहाँको माहौल अर्को हुन्छ र उहाँ ससम्मान निर्वाचित भएर आउनुहुन्छ। मलाई लाग्छ त्यसको लागि कसैले टाउको फोरे पनि त्यसलाई रोक्न सक्ने स्थिति छैन। 12-2बाट उपेन्द्र यादव फेरि निर्वाचित भएर आउन सक्नुहुन्छ? अलिकति तथ्य र प्रमाण हेरौँ न। पहिले कुरा त त्यहाँ हाम्रै पार्टीको मान्यजी निर्वाचित भएको क्षेत्र हो त्यो। उपेन्द्रजीलाई गाह्रो पर्दैन? केही गाह्रो पर्दैन। सिके राउतले हराउन सक्नुहुन्न? तोरी निधन तपाईँ प्रमाण हेर्नुहोस् न, 4 महिना अगाडि चुनाव भएको थियो, उहाँको पार्टी 4थो नम्बरमा 2725 मत आएको हो। त्यसैले त्यो सूर्यतिर हेरेर ताकेर थुक्नु भनेको त्यो आफै उसमा थुक्नु हो क्या त्यो। त्यसैले त्यो कोरा कल्पना गरेर हुँदैन नि। उपेन्द्र यादवले उम्मेदवारी पनि दिनुहुन्छ, 12-2बाट चुनाव पनि जितेर आउनुहुन्छ। हामीले उहाँलाई उम्मेदवारी दिन लगाउँछौँ। अहिलेसम्म उहाँ तयार हुनु भएको छैन, तर हाम्रो चाहिँ जोर बल छ कि उहाँ उम्मेदवारी दिनुपर्छ, उहाँको आवश्यकता छ यो पार्लियामेन्टमा। र उम्मेदवारी दिने बित्तिकै तपाईँको उहाँ निर्वाचित हुने 100% त्यो ग्यारेन्टी छ र उहाँ निर्वाचित भएर आउनुहुन्छ। तर मधेस पोलिटिकल पार्टी सबै एक हुन्छन् उपेन्द्र यादवजीको पक्षमा 12-2मा? लोकसभाले साथ दिन्छ? जनता समाजवादी सुन्नुहोस् न, त्यहाँको तथ्य र प्रमाण हेर्नु भने जनता समाजवादी त्यहाँ सबभन्दा बलियो सङ्गठन भएको पार्टी हो, किनभने त्यहाँ निर्वाचित भएको हो। अर्को जुन तपाईँको तेस्रो भएको थियो स्वतन्त्रबाट, त्यो हाम्रै पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन? उहाँ अहिले पार्टीमा भनौँ न सक्रिय भएर यो चुनावको मोर्चा नै सम्हाल्ने भनेर लागिरहनु भएको छ। त्यसैले पहिलो, तेस्रो, चौथो जो जति आएको छ त्यो सबै एक ठाउँमा यो पार्टीकै हो, जनता समाजवादी पार्टीको। त्यसैले त्यहाँ कुनै तपाईँको समस्या छैन। अर्को कुरा के हो भने जनतालाई जसरी उहाँले ओपेनजीको बारेमा भनौँ न एउटा कल्पना गरेर फिरङ्गी होइन, त्यसपछि उहाँले आयातित बहरिया, यो उहाँको के हो भने थेगो भइसकेछ। हिजो अस्तिसम्म मधेसमा बसोबास गर्ने पर्वते मूलका मान्छेहरूलाई फिरङ्गी भन्नुहुन्थ्यो उहाँले, कुरा बुझ्नु भएन? उपेन्द्र यादवलाई फिरङ्गी भन्नुभयो उहाँले। त्यसैले यो भन्दा उहाँले उपेन्द्र यादवको क्षेत्र हो। उपेन्द्र यादव सन अफ सोइल भन्छ नि, भूमिपुत्र हुनुहुन्छ। आज जे मधेस जसलाई भन्दैछौँ, जुन गौरवका साथ हामी मधेसवासी हौँ भन्दैछौँ, त्यो भनेको उपेन्द्र यादवको देन हो। त्यसैले उपेन्द्र यादव कुनै पनि जिल्लाबाट
मलाई लाग्छ मधेसका मान्छेहरू उहाँलाई स्वागत गर्न तयार छ। तर त्यसैले- सिके राउत टुरिस्ट उम्मेदवारको रूपमा संज्ञा दिनु भएको छ नि उपेन्द्रजीलाई। मैले भने नि उहाँले त्यो अहिले फेरि कुण्ठा पोखेको हो। 72बाट पनि भनेर गराइदिनु भयो। उहाँको कुण्ठा, उहाँको ईर्ष्या, उहाँको अल्प ज्ञान चाहिँ त्यहाँ तपाईँको झल्केको हो, त्योभन्दा बढी केही होइन। गाली त जसलाई पनि तपाईँले भगवान्ले पनि मान्छेले गाली गर्छ। मैले उहाँलाई ल उपेन्द्र यादव आयो भने यो हुनसक्छ, त्योभन्दा म यो गर्न सक्छु भन्ने आफ्नो योजनासहित जानु पर्थ्यो नि। यदि उहाँ साँच्चैकै मधेस बनाउने हो भने उहाँले मधेसी जनतालाई कसरी अधिकार सम्पन्न बनाउने, मधेसी जनताको जुन यो संविधानमा अधिकारप्रति जुन चाहना छ त्यसलाई कसरी परिपूर्ति गर्ने त्यो योजना हुनु पर्थ्यो, विकासका योजना हुनु पर्थ्यो। उहाँसँग मधेसमा एउटा कायापलट गर्ने त्यो योजना लिएर जानु पर्थ्यो। उहाँको त के देखियो भने उहाँले उपेन्द्र यादवलाई मानक बनाएर उपेन्द्र यादवलाई गाली गरेर आफूलाई स्थापित गराउने दुष्प्रयास गर्दै हुनुहुन्छ। कुरा गर्न चाहन्छु। त्यसैले उहाँको होल पोलिटिकल इतिहास हेर्ने हो भने उहाँ चाहिँ सकारात्मक भन्दा पनि नकारात्मक आधारमा स्थापित हुन खोज्दै हुनुहुन्छ। हिजोसम्म नेपाली आमालाई, नेपाली सत्तालाई गाली गरेर पर्वते मूलका साथीहरूलाई पर्वत यो फिरङ्गी हो, यो आयातित हो, यो विदेशी हो भनेर गाली गर्नुहुन्थ्यो। अब हुँदा हुँदा उपेन्द्र यादवलाई मलाई के लाग्छ भने उपेन्द्र यादवको तुलना यदि उहाँ आफैसँग पनि यदि नेपालको देशभक्त, नेपालको राष्ट्रियता, राष्ट्रप्रेमसँग गर्ने हो भने मलाई लाग्छ उपेन्द्र यादवको कटु आलोचक पनि, खुनखार विरोधी पनि उपेन्द्र यादवको देशभक्तिमाथि, राष्ट्रियतामाथि, राष्ट्रवादितामाथि प्रश्न उठाउन सक्दैन। उहाँको अरू कमी कमजोरी होला, तर उहाँको देशभक्ति, उहाँको मधेस प्रेम, उहाँको राष्ट्रियतामाथि तपाईँले सिके यादवको तुलना गर्नु पर्यो भने योग्य र सक्षम नेता को हो मधेसको? मलाई लाग्छ यो तुलना गर्ने विषय होइन, तुलनै होइन। यदि नेता अहिले सिके राउतजीलाई धेरै परीक्षा पास गरेर नेता बन्ने लाइनमा हुनुहुन्छ, उहाँलाई धेरै चरणहरू अहिले ती परीक्षाका कसीहरू बाँकी नै छ, त्यो टेस्ट हुन बाँकी नै छ। उपेन्द्र यादवजीले ती चरणहरू पार गरेर उहाँले आफ्नो त्यो व्यक्तित्व स्थापित गरिसक्नु भएको छ। त्यसैले यो दुईटा व्यक्तित्वको खास गरी राजनीतिमा नेतृत्वको सवालमा तुलना हुन सक्दैन। अब मधेस सुन्छ समस्या छ, किनभने अहिले सिके राउत उपेन्द्र यादवको हामीले कुरा गरिरहँदाखेरि मधेस प्रदेशमा तपाईँको पार्टीको नेतृत्व सरकार छ, सरोज यादवजी मुख्यमन्त्री हुनुहुन्छ नि। तर त्यहाँ सिके राउतको पार्टीको भनाइ के छ भने हामीलाई दमन गर्यो, काम गर्न दिएन, क्याबिनेटमा मन्त्रीहरूलाई अधिकार दिएन र उपेन्द्र यादवको दबदबा छ, त्यसैले चुप लागेर बस्नु। अब त्यो त स्वाभाविक हो नि। त्यहाँ त हाम्रो पार्टी ठुलो छ, हाम्रो पार्टी इस्ट्याब्लिस छ, त्यसैले त्यो नेतृत्व गरेको छ। अब रहेको कुरा हामीले यो मामलामा उहाँको तपाईँकै कार्यक्रम मार्फत सुने, हामीले मुख्यमन्त्रीजीसँग यो कुरा पनि राखेँ। उहाँले त्यस्तो केही होइन, त्यस्तो केही समस्या छ भने बसेर छलफल गरौँ। हामी चाहिँ मधेसको विकासको लागि हामी कसैलाई निषेध गरेर, कसैलाई तपाईँको विरोध गरेर जाने पक्षमा छैनौँ। हामी सबलाई मिलाएर जान खोजेका हौँ। त्यसमा हाम्रो सकारात्मक पहलकदमी हुन्छ, प्रयास हुन्छ। हो, अहिले नयाँमा तपाईँको अहिले प्रदेशहरूमा जुन प्रकारको समस्या छ, मलाई लाग्छ त्यो चाहिँ बसेर टेबलमा कुरा गर्न सकिन्छ, त्यसमा हामी सकारात्मक छौँ। तर तपाईँले त्यहाँ कुरा नगर्ने, बाहिर बाहिर विरोध गरी हिँड्ने र जसपा र जसपाको नेतृत्वको विरुद्धमा जसरी उहाँले व्यक्तिगत ईर्ष्या, द्वेष, कुण्ठा पालेर, मलाई लाग्छ यो राजनीतिक चरित्र होइन। वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, कार्यप्रणालीमा कहीँ समस्या छ भने त्यो कुरा गर्न सकिन्छ। वैचारिक रूपमा कहीँ दृष्टिकोणमा फरक छ भने त्यो कुरा गर्न सकिन्छ। यो गाली गलोज, एक अर्काको त्यो कुण्ठा, द्वेष, व्यक्तिगत विरोध हुनु भनेको मलाई लाग्छ यो राजनीतिक चरित्र होइन। त्यसो भए राजकिशोरजी अर्को विषयवस्तुमा जाउँ। अहिलेको अवस्थामा छ नि, मधेस प्रदेशको कुरा गरिरहँदाखेरि अब तपाईँहरू चारवटै पार्टी सरकारमा जाने तयारीमा हुनुहुन्छ, सङ्घीय सरकारमा जाने तयारीमा। लोसपा, जसपा, नारी उन्मुक्ति पार्टी र जनमत पार्टी त सरकारमै छ। तपाईँहरू एक हुन लाग्नु भएको मधेसी दलहरू? अब सबभन्दा पहिले त एक दुईवटा कुरामा स्पष्ट हुनुपर्छ ऋषिजी। पहिलो कुरा के हो भने यो गठबन्धन जुन अहिले बनेको छ, यो गठबन्धन निर्माण गर्नमा जनता समाजवादी पार्टीको ठुलो
सहयोग, सक्रियता र नेतृत्व हो। हामीले यो गठबन्धन निर्माण गरेका छौँ र तपाईको सुरुमा राष्ट्रपतिको निर्वाचनभन्दा अगाडि प्रमुख 4 वटा घटकको बीचमा एक प्रकारको सहमति भयो र त्यो सहमतिको आधारमा यो गठबन्धन निर्माण भएको हो। पछि अरू दलहरू थपिँदै आएको हो। त्यसैले यो कुरा बिर्सनु हुँदैन। हामी प्यारेन्ट्स हौँ। यो गठबन्धनको सवालमा पनि तपाईले बारम्बार भन्नुभयो नि, यो गठबन्धनको सवालमा पनि हामी प्यारेन्ट्स हौँ र मधेसको सवालमा पनि हामी मूल शक्ति हौँ। अरूहरू पछि पछि उम्रेका आएका शक्तिहरू हुन्। त्यसैले पहिले त यो 4टाको बीचमा तपाईको एउटा यो सरकारलाई हैन गठबन्धन बनाउने यो मोर्चा बनाएर जाने सम्भावना कति छ मधेस प्रदेशमा? त्यही कुरामा आउँदैछु। यो सरकारलाई अहिले जुन चुनौतीहरू छ, चाहे त्यो अर्थतन्त्रको सवालमा, युवाहरूको बेरोजगारीका सवालमा, चाहे त्यो सुशासनका सवालमा, मलाई लाग्छ यो सरकारलाई सफल बनाउनको लागि र जनताको विश्वास यो सरकारप्रति सकारात्मक बनाउनको लागि पहिले हामी योजनासहित अगाडि बढ्छौँ। त्यसमा अरू साथीहरूको सहयोग लिन्छौँ। यो भयो राष्ट्रिय राजनीतिको कुरा। जनता समाजवादी पार्टीले अहिले एउटा त यो संविधानको रक्षा गर्दै यो संविधानलाई संशोधन मार्फत थप समृद्ध बनाउने हाम्रो रणनीति हो, हाम्रो योजना हो। अर्को कुरा सुशासन र आर्थिक स्थितिलाई लयमा ल्याउने, आर्थिक स्थिति जुन डगमाडोल छ त्यसलाई लयमा ल्याउनको लागि प्रभावकारी सरकारमा प्रभावकारी ढङ्गले काम गर्ने त्यो क्षमतावान मन्त्रीमण्डल बनोस् भन्ने हाम्रो चाहना हो। तपाईहरुको चाहना हो, तर मन्त्रीमण्डलमा जानु समस्या छ। अब रहेको कुरा मोर्चाको कुरा गर्नुभयो। मोर्चा भनेको विचारको आधारमा, कार्यक्रमको आधारमा बन्ने हो। अब हामीले त मधेसलाई अधिकार सम्पन्न बनाउनु पर्छ। यो संविधानमा जहाँ जहाँ कमी कमजोरी छ त्यहाँ तपाईको संविधानलाई थप संशोधन मार्फत समृद्ध बनाउनु पर्छ। तर तपाईँ जसको नाउँ लिनुभयो उहाँहरूलाई मधेसको चिन्ता छैन। उहाँहरूलाई उपेन्द्र यादवलाई कसरी तपाईको विरोध गरेर यसलाई कसरी तपाईको कमजोर बनाउने, जसपालाई कसरी कमजोर बनाउने अनि कसरी मोर्चा बन्न सक्छ। त्यसैले विषय के हो भने पहिले त इमानदार हुनु पर्यो एजेन्डाप्रति, मिसनप्रति, राजनीति संस्कारप्रति। यो भयो भने हामी तयार। त्यसो 4 दल अहिले एक भएर जान सक्ने अवस्थामा छैन मधेस प्रदेशमा। हामी तयार जानको लागि। तर त्यो मिलन बिन्दु के हुने? मिलन बिन्दु मधेसी जनताको अधिकार सम्पन्न बनाउने सवाल हुने कि नहुने, मिलन बिन्दु सुशासनका सवाल हुने कि नहुने, मिलन बिन्दु भनेको संविधानमा जुन त्रुटिहरू छ संशोधनका कुराहरू त्यो हुने कि नहुने, होइन भने व्यक्तिगत राग अलापेर जो शक्ति तपाईँले अहिले जनता समाजवादी पार्टीलाई सहयोग गरेर बलियो बनायो भने केन्द्रीय सत्तामा त बढी प्रभावकारी हुन्छ नि, मधेसका मुद्दाहरू स्थापित गराउन सजिलो हुन्छ नि। तर चरित्र के देखियो? उहाँहरूलाई काङ्ग्रेसको, एमालेको यत्रो तपाईँको संहिताको विरोध भइरहेको छ, गणतन्त्रको विरोध भइरहेछ, त्यसको उहाँलाई चिन्ता छैन। तपाईँको संहिता विरोधी शक्तिसँग उहाँ साँठगाँठ गर्ने अनि मधेसमा गएर ठुलो कुरा गर्ने, योभन्दा ठुलो तपाईँको विरोधाभास के हुन्छ? योभन्दा ठुलो मधेससँग बेइमानी के हुन सक्छ? त्यसैले विषय के हो भने राजनीति भनेको एजेन्डाको लागि गरिन्छ। त्यसैले एजेन्डामा एजेन्डाको लागि तपाईँले राजनीति गर्दाखेरि एजेन्डा मिल्दैन। मधेस बेस पोलिटिकल पार्टी तपाईँ त्यो देखिएन त उहाँहरूको संहिता लोकसभा र जसपाको बिचको कुरा मिल्दैन। होइन, लोकसभासँग हाम्रो एजेन्डा मिल्छ। लोकसभासँग तपाईँको हामी कार्यगत एकता गर्न पनि तयार छौँ। किनभने लोकसभा गणतन्त्रका सवालमा, संहिताका सवालमा, समावेशिताका सवालमा क्लियर हो। अब उहाँहरूले किन चाहिँ अलिकति भनौँ न त्यो प्रकारको कार्यगत एकता भइरहेको छैन? त्यो होइन, 3 दलको बिचमा कार्यगत एकता भइरहेछ त। कुन 3 दलको बिचमा? लोकसभा, जनमत र यो त मजाक भएको उन्मुक्ति पार्टीको बिचमा। आज उहाँहरू हस्ताक्षर गरे होइन, उहाँहरू एक दिन पहिले हस्ताक्षर गर्नुहुन्छ, अर्को दिन उहाँहरूको समर्थक र प्रस्तावक नै हाम्रो उम्मेदवारलाई भोट दिन्छ। कुरा बुझ्नु होइन? योभन्दा राजनीतिमा त्यसैले के भने उहाँहरूको राजनीति कस्तो देखियो भने नि एकदम जाल झेलको राजनीति देखियो क्या। त्यो एकदम त्यो सर्ट साइटेड देखियो। त्यसैले विषय के हो भने मेरो आग्रह एकदम जिम्मेवारीपूर्वक के हो भने हामी राजनीतिलाई राजनीति ढङ्गले नै यसलाई समस्यालाई समाधान गरौँ। अहिले पनि समय छ। मधेसका शक्तिहरू एक भएर मधेसीलाई बलियो बनाउने हो भने, मधेसी जनताको अधिकार सम्पन्न बनाउने हो भने हामी एक हुनुपर्छ।
तर त्यसको लागि हामी सबैजना त्यो सङ्कीर्णताबाट त्यो कुण्ठाबाट उठ्नु पर्यो। त्यसो भए राजकिशोरजी, उपेन्द्र यादव र सिके राउतको बिचमा एकता हुन सक्छ सक्दैन मधेसमा? उहाँहरू एउटै पार्टीमा रहन सक्ने सम्भावना कति छ? अहिले त्यो कुरै नगरौँ, त्यो सम्भावना छैन। त्यो अहिले कुनै सम्भावना छैन। महन्त ठाकुर र उपेन्द्र यादवको बिचमा सम्भावना छ। निश्चित रूपमा हामी चाहिँ अब कार्यगत एकता गरेर मुद्दाहरूमा सँगै जाने, हिजोको दिनमा सँगै थियौँ, त्यो त्यो एजेन्डा मिल्छ, त्यसैले त्यो सम्भव छ। रेशम चौधरीलाई रिहा गर्न तपाईँहरू तयार हुनु भएन नि? हामी त सधैँ लडेर आएको। रेशम चौधरीसँग अन्याय भएको छ, रेशम चौधरीसँग बेइमानी भएको छ, राज्यले एउटा थारूको छोरोलाई जबरजस्ती चाहिँ क्रिमिनल देखाएर जसरी कोसिस गर्दैछ, यसले कहीँ राम्रो गर्दैन भनेर त म आफै पनि तपाईँको पार्लियामेन्टदेखि लिएर विभिन्न मोर्चाहरूमा त्यसको आवाज उठाइरहेको, सङ्घर्ष गरिरहेको, त्यसको नेतृत्व गरिरहेको मान्छे हुँ। राजकिशोरजी, तपाईँले नेतृत्व गर्नुभएको छ, तर पनि अर्को एउटा महत्त्वपूर्ण प्रश्न, अब तपाईँहरूलाई सत्तामा जानको लागि छ नि, अझै समय लाग्यो क्या? प्रधानमन्त्री विश्वास मत पाइसकेपछि तपाईँले मन्त्रीमण्डल पुनर्गठन गर्नु पर्दैन? मलाई लाग्छ यो तपाईँहरूको लागि चुनौती हो क्या? पेचिलो बन्यो क्या? आजै प्रमुख नेतृत्वको बिचमा एक प्रकारको अन्डरस्ट्यान्डिङ भएको छ, सहमति भइसक्यो, एक प्रकारको मोटामोटी मन्त्री भागभन्डा कुरा मिल्यो, ठ्याक्कै भन्नुहोस्। एक प्रकारको मोटामोटी होइन, सङ्ख्यामा कुरा मिल्यो, मिल्यो अब त्यो मिल्छ, सङ्ख्यामा कुरा मिल्यो। मैले त्यही त भन्छु, माओवादी काङ्ग्रेसको 2 देखि 3 दिनभित्र सरकार विस्तार हुन्छ। 2 देखि 3 दिनभित्र सरकार विस्तार हुन्छ। हजुर। त्यसो भए जसपाले कतिवटा मन्त्रालय पाए? ठ्याक्कै भन्नुहोस्। अब अहिले जसपाले सम्मानजनक सहभागिता, जसपा होइन सम्मानजनक सङ्ख्यामा भन्दा पनि सङ्ख्याको कुरा गर्नु हामी अब त्यही त सङ्ख्या पनि चाहियो, जनताले भन्नु पऱ्यो नि। अहिले अब ठिक छ, शपथ ग्रहण हुँदा त सङ्ख्या थाहा पाइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ? 2वटा मन्त्रालय पाएको सम्मानजनक सहभागिता जनता समाजवादी पार्टीको हुन्छ भन्ने कुरा यति चाहिँ अहिले भनिराखौँ। एउटा राज्य मन्त्री, 2वटा फुल मन्त्री, होइन तपाईँहरूको लागि? अहिले यो तपाईँले यसरी होइन, मैले भने नि सम्मानजनक सहभागिता हुन्छ। तपाईँ पनि मन्त्री बन्ने होइन यसपटक? अब पार्टीले निर्णय गर्ने हो। उपेन्द्र यादवले तपाईँलाई मन्त्री बनाउन सक्नुहुन्छ यसपटक? यसलाई व्यक्तिगत कुरामा नजाउँ। तपाईँले उपेन्द्रजीको चाकरी गर्नुभएको छ पछिल्लो समय, यस्ता यही तपाईँको यो कुराले होइन, यो त यसको मतलब तपाईँले मसँग चाकरी गरेको हो? कस्तो कुरा गर्नु? उपेन्द्र यादव भनेको संघर्षशील नेता हो, महान नेता भन्नुभयो कि यसमा कुनै झुटो कुरा हो? उपेन्द्र यादव भन्दा सङ्घर्षशील अर्को, बढी सङ्घर्ष गरेको, बढी योगदान गरेको को हो भन्नुहोस् न, म तपाईँको कुरामा सहमत हुन्छु। तपाईँ घरिघरि सिके राउत भन्नुहुन्छ। जब उपेन्द्र यादव सङ्घर्ष गरिरहेको थियो, सिके राउत छँदा पनि थिएन यार। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तुलनै नहुने कुरालाई सत्य कुरा भन्दा पनि त्यो हुन्छ? तपाईँको यही होइन, मैले भने होइन त, सिके राउतै भनिरहनु भएको छ, च्यालेन्ज गर्नु भएको छ नि त, उहाँलाई चुनौती दिनुभएको छ नि त। अब मैले भने नि, बिना तथ्यका, बिना प्रमाणका आफूमै हुँ म पनि गऱ्यो भने त्यसलाई अरूले त अब हेर्ने मान्छेले पनि त मजाक बनाउँछ नि, कुरा बुझ्नु भएन? तपाईँ नेता भनेपछि त तथ्य प्रमाणका आधारमा, तपाईँको एजेन्डा बेसमा मसँग यो योजना छ, म यसरी बनाउँछु देश, यसरी बनाउँछु मधेस, यसरी देशलाई हित गर्छु भन्ने कुरा गर्ने हो। त्यसैले विषय के हो ऋषिजी, यहाँ कसैलाई देवत्वकरण गर्ने कुरा होइन, न कसैलाई दानवीकरण कुरा गर्ने हो। यहाँ तथ्य र प्रमाणको आधारमा मैले भने नि, व्यक्तिगत उहाँमा अर्को कमी कमजोरी होला, तर जहाँसम्म नेपालको इतिहासलाई, मोडर्न इतिहासलाई हेर्ने हो, 2007 सालको कसैले 2007 सालको नेतृत्व काङ्ग्रेसले गर्यो भन्दा मलाई लाग्छ योभन्दा अरू कुरा हुनसक्छ। त्यसै गरी तपाईँको 2046-47 को नेतृत्व कसले गर्यो? जगजाहिर छ गणेश मानजीको नेतृत्वमा त्यहाँ सबैलाई थाहा छ। अनि त्यसपछि तपाईँको 62-63 मा जुन प्रकारको 7 दल र माओवादीको बिचमा गठबन्धन भएर आयो र गणतन्त्र स्थापित भयो, त्यसपछि 63-64 मा संहिताको नेतृत्व तत्कालीन फोरम नेपालले गरेको कुरा मलाई कसैबाट लुकेको छ र त्यसको नेतृत्वकर्ता उपेन्द्र यादव त्यो अध्यक्षको हैसियतले, नेतृत्वकर्ताको हैसियतले तपाईँको यो कुरा त नेपालका ठुला दलहरूले पनि मानिरहेको छ। ठुला दलले पनि मान्नु पर्ला, सबैले मान्नुपर्छ कि उपेन्द्र यादवसँग सम्झौता गरेको हो नि त, गरेको हो नि। पहिलोचोटि तपाईँको नेपाली राज्य सत्ताले तपाईँको त्यो आन्दोलन, त्यो क्रान्ति, त्यो सङ्घर्षको जगमा उदाएको शक्तिसँग एकचोटि मात्रै होइन, 2-2 चोटि सम्झौता गर्न बाध्य भयो नि। 22 बुन्दे सम्झौता, त्यसपछि 8 बुन्दे सम्झौता। त्यो कसको देन हो? त्यसको नेतृत्व कसले गरेको थियो?
त्यसो भए राजकिशोरजी अब सरकारमा जानको लागि तपाईँको पार्टी पनि खुट्टा उचालेर बसेको छ। यसमा खुट्टा तपाईँलाई उचाल्ने पनि कुरा हतार छ सरकारमा जान। हेतवरीको ऋषिजी तपाईँको यही कुराहरूले तपाईँको स्तर घटाइदिन्छ क्या। होइन तपाईँलाई खुट्टा सरकारमा उचाल्ने जान हाम्रो हतार हक छ। हो। यो गठबन्धनै हामीले बनाएका हौँ, हामी यो देशका प्रमुख घटक हौँ, प्रमुख शक्ति हौँ, यो हाम्रो भाग हो नि, अधिकार हो। खुट्टा उचाल्ने कुरा के हो? होइन तपाईँलाई हतार छ कि सरकारमा छिटो हतारमा जानु होइन, देश बनाउने हतार छ, सुशासन स्थापित गर्ने हतार छ, देशको आर्थिक मन्त्री पनि प्रगति- हतार छैन तपाईँलाई, तपाईँ जस्तो नेतालाई? हामीलाई त छैन। हामीले त तपाईँलाई पनि त मन्त्री बनाउनु पर्छ भन्ने दबाब छ पार्टीभित्र। कहाँ पार्टीभित्र दबाब छ? जनता समाजवादी पार्टीले योभन्दा अगाडि मन्त्रालय छुट्याएर राखेको होइन? यस्ता बकम फुसेको त्यसो भए तपाईँलाई मन्त्री बन्नु पार्टीभित्र कुनै दबाब हतार छैन, छैन। कार्यकर्ता जवाब दिएको छैन? कुनै हतार छैन। देश बनाउने हतार छ, मधेस बनाउने हतार छ, होइन, आर्थिक बनाउनु क्रान्ति पनि त- गर्ने हतार छ, मधेस बनाउनु पनि त सुशासन पावर ल्याउने आफू हतार छ, मन्त्री विकास बनाउनु गर्ने पर्छ। हतार छ। त्यसैले विषय के हो? होइन पावर चाहिएला नि त, होइन शक्ति चाहिएला नि त। मैले भने नि त्यो त हाम्रो हक हो, अधिकार हो। जनता समाजवादी पार्टी बिना यो गठबन्धनै कम्प्लिट हुँदैन। यो रथ अगाडि बढ्नै त्यसो सक्दैन। यो गठबन्धनको सूत्रधार भनेको जसपा हो, एकदम यादव हो। एकदम यसमा कुनै लुकेको कुरा छ र? तपाईँ कल्पना गर्नुहोस् त, त्यति बेला जुन चक्र चलिरहेको थियो, जनता समाजवादी पार्टीले थोरै खुट्टा छोडिदिएको भए यो गठबन्धनै निर्माण हुँदैन थियो। त्यसो भए राजकिशोरजी अब सरकारमा जानको लागि चाहिँ दलहरूको बिचमा विवाद त तपाईँलाई तीनटा कुरा भयो नि त। मैले तीनटा कुरा भन्छु है ऋषिजी। अलिकति तपाईँ जतिको पत्रकारहरूले कुरा राख्दा नि, नेपालमा जब जब क्राइसिस भयो, 63-64 को नेतृत्व तत्कालीन मधेसी जनअधिकार फोरम र त्यसको नेतृत्वकर्ताको हैसियतले उपेन्द्रजीले गर्नुभयो। त्यसपछि संविधान निर्माणको बखत आज पनि यो संविधान अधुरो अपुरो भनेर तपाईँको सिग्नेचर नगरिकन संविधान सभाबाट बाहिरिएर सङ्घर्षको नेतृत्व त्यति बेला उपेन्द्रजीले गर्नुभयो। अरू सत्ताको लोभीहरू कुन कुन गलीबाट कसरी छिरे त्यो सबलाई थाहा छ। जब संविधानमाथि प्रहार भयो, सबै दलहरू तपाईँको एकदम एक प्रकारको के गर्ने अन्यल थियो। जनता समाजवादी पार्टीले संविधानको रक्षाको लागि सडकमा आफ्नो आवाज आफ्नो बुलन्द गर्नुभयो र देउबाजीको नेतृत्वमा गठबन्धन बन्यो। यी इतिहासमा यी कुराहरूको मूल्याङ्कन हुन्छ। नेतृत्वले कति फार साइटेड हो। होइन तपाईँले त्यसैले गर्नुभयो अब यो त कस्तो भने तपाईँले दानको तपाईँले खुलेर प्रशंसा गर्नुभयो, त्यसमा मेरो आपत्ति प्रशंसा छैन। होइन, सुन्नुहोस्, मैले ल म तथ्यको आधार भन्दैछु, म प्रशंसाको कुरा गरिनँ। तपाईँले घटना हेर्नुहोस् न, घटनाले के प्रमाणित गर्यो? नेतृत्व तपाईँ त यो कस्तो कुरा गर्नुहुन्छ भने नि, तपाईँको असारमा ऊ जन्म भयो, साउनतिर ठुलो बाढी आउँदा यस्तो बाढी देखेको थिएन भन्ने। सङ्घर्षका समयमा कुन नेताको कत्रो कन्ट्रिब्युसन हो त्यो कुराले मूल्याङ्कन गर्छ क्या नेता र नेतृत्वले। त्यसैले विषय के हो भने जनता समाजवादी पार्टीले जब जब देशको परिवर्तनमाथि प्रहार भयो त्यसपछि उहाँले अटल भएर तपाईँको नडगमगाइकन तपाईँको मुकाबला गर्यो। होइन 10 दललाई सरकारमा लिएर जान्छ। सुन्नुहोस् न, अब सरकार विस्तार कुरा गर्नु, पुनर्गठन कुरा गर्नु। उपेन्द्र यादवजीको बारेमा तपाईँलाई थाहा छ होइन? तपाईँ त अनुभवी मान्छे पनि हो, मधेस आन्दोलनमा सहभागी भएको मान्छे पनि हो, 64 सालको संविधान सभामा तपाईँ जितेर आएर मन्त्री बनेको मान्छे पनि हो। इतिहास साक्षी छैन होइन? तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस्, अब 10 दलीय गठबन्धनको सरकार छ, मन्त्रालय थोरै छ, भागभन्डाको लागि तपाईँहरू रस्साकसीमा हुनुहुन्छ, बालुवाटारमा बैठक जारी छ, कुरा मिलेको छैन। कहिलेसम्म मिल्छ क्या ठ्याक्कै भन्नुहोस् क्या? मैले त भन्दैछु 2 देखि 3 दिनभित्र तपाईँको सरकारको सबै जनताहरू पीडामा छन्, कम्प्लिट डेलिभरी हुन्छ हुन अनि सकेको त्यसपछि छैन, मन्त्रालय खाली छ। अब त्यही कुरामा हाम्रो पनि चिन्ता छ। 2 देखि 3 दिनभित्र यो सबै कुरा टुङ्गिन्छ। जसपाले कतिवटा मन्त्रालय पाउँछ ठ्याक्कै भन्नुहोस् आज? अब सम्मानजनक सहभागिता हुन्छ। जसपा भनेको कतिवटा सम्मानजनक सहभागिता होइन, ठ्याक्कै भन्नु, यति भन्नु। देश बनाउनको लागि हामी त्याग गरेर पनि अगाडि बढ्न तयार छौँ। त्यसैले अहिले यो कतिवटा के भन्दा पनि मैले भने नि सम्मानजनक सहभागिता हामीले खोजेका हौँ र हामीले यो सरकार चाहिँ परिवर्तनका मुद्दाहरूप्रति, सुशासनका मुद्दाहरूप्रति, जनताका दैनिक जीवनसँग जुधिरहेको समस्याप्रति इमान्दारी भएर काम गर्नु पर्यो। जनता समाजवादी पार्टीको साथ रहन्छ। यदि दयाबया भयो, बदमासी गर्यो, जस्तै अस्ति संहिताको विरुद्धमा माहौल बन्दा, गणतन्त्रको विरुद्धमा माहौल बन्दा जनता समाजवादी पार्टीले सरकारमा नगई बाहिरबाट खबरदारी गर्यो, प्रेसर गर्यो र अर्को गठबन्धन निर्माण भयो। त्यसैले विषय के हो भने तपाईँले जसलाई भन्दै हुनुहुन्छ नि, उपेन्द्र यादवले त्यो साहस त देखाएको यही सरकारमा पनि नि। अरू जसलाई तपाईँले क्रान्तिकारी भन्नुहुन्छ तिनीहरू त मन्त्री पाउनको लागि के गरे, सुरुमा कत्रो ठुला कुरा गरे, पछि कसरी मन्त्री बने,
त्यो त जग जाहिर छ नि, दुनियाँको सामु छ नि। तर हाम्रो लागि छुट्याएको मन्त्रालय पनि मन्त्री नबनिकन हामीले चाहिँ मुद्दामाथि, एजेन्डामाथि इमान्दारीपूर्वक अडेर बस्यो नि, यो हो कुरो। तर राजकिशोरजी, इमान्दारिता, नैतिकता राजनीतिमा चाहिन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि जनताले प्रत्येक दिन छ नि तपाईँहरूको गतिविधि हेरिरहेछन्, निहालिरहेछन् क्या। नेताहरूले राम्रो काम गर्न सकेर नेताहरू चुके, नेताहरूलाई चाहिँ जिताएर पठाइयो, फेरि पनि गल्ती गर्दैछन्। 3 महिना भइसक्यो प्रचण्ड प्रधानमन्त्री बनेको, अहिलेसम्म उहाँले पनि परिणाम दिन सक्नु भएको छैन, नतिजा दिन सक्नु भएको छैन। काम गर्ने हुटुटी मात्रै भएर भएन क्या। तर जनताले के खोजेका छन्? उपलब्धि। खै त उपलब्धि होइन, यो तपाईँले भने जस्तै यो सरकारको सामु ठुलो चुनौतीहरू छ, तर तपाईँले यसलाई जेनरलाइज गर्नु हुँदैन। जनता समाजवादी पार्टी मैले भने नि, आज तपाईँले हेर्नुहोस्, यो गठबन्धन निर्माण भइसकेपछि राष्ट्रपति र उपराष्ट्रपतिको जसरी उम्मेदवार हामीले दियौँ, निर्वाचित भइसकेपछि उहाँहरूको गतिविधिले जनतामा एक प्रकारको आशा, एक प्रकारको खुसी भएको छ कि जुन तपाईँको हामीले उपराष्ट्रपतिको उम्मेदवार दियौँ, आज पुरै देशमा चर्चा छ कि वास्तवमा कस्तो इमान्दार मान्छेलाई, कस्तो राम्रो मान्छेलाई, एउटा किसानको छोरो पनि उपराष्ट्रपति हुन सक्छ भन्ने कुरा प्रमाणित भयो नि। त्यसैले विषय के हो भने समस्या छ, यो समस्यालाई समाधान गरेर अगाडि बढ्नुपर्छ ऋषिजी, त्यसको कुनै उपाय छैन। अब हामी यो छिटोभन्दा छिटो सरकारले पूर्णता पाओस्, त्यसमा चाहिँ सरकारको एकदम जनताप्रति जन उत्तरदायी भएर पारदर्शिता मेन्टेन गरेर, सुशासन कायम गरेर, भएका समस्याहरूलाई समाधान गरेर अगाडि बढ्नको लागि जनता समाजवादी पार्टीले गर्नुपर्ने सबै काम कर्तव्य सहयोग गर्छ। होइन, सहयोग गर्नुपर्छ। तर पनि आजको दिनमा छ नि, मैले 10 दलीय भागवण्डाको कुरा गर्छु क्या, गठबन्धनको कुरा गरिरहेको छु। त्यो भागवण्डा भन्छु म, किनभने 10 दलमा सबैजना मान्छे मन्त्री बन्न चाहन्छन्, चित्रबहादुर केसी बाहेक। उहाँले भन्नुभएको छ म अहिले सरकारमा जान्न। अब तपाईँहरू चाहिँ 9 दलकै कुरा गर्नु। 9 दललाई मन्त्रालय चाहिएको छ कतिवटा? 28वटा मन्त्रालय। कतिवटा छ हाम्रो देशमा? 21वटा छ राजकिशोरजी। सबै दललाई मिल्छ, 3 दिनभित्र मिल्छ। यस्तो छ, अब म भन्दैछु समस्या छ, तर समस्यालाई समाधान गर्नुपर्छ। त्यसैको नाम त नेतृत्व हो। नेता भनेको समस्यादेखि डराएर भाग्ने होइन। नेता भनेको समस्यामा अडेर जुधेर सङ्घर्ष गरेर समस्यालाई समाधान गर्ने हो। यो सरकारको सामु ठुलो चुनौती छ, यो नेतृत्वको सामु ठुलो चुनौती छ। पार्टीभित्र पनि त्यो मिलाउनु पर्ने छ, बाहिर पनि तपाईँले भने जस्तै दलहरूको बिचमा एउटा सामञ्जस्यता कायम गर्नुपर्ने छ। मलाई लाग्छ यो 2 देखि 3 दिनभित्रै यो सामञ्जस्यता कायम हुन्छ, सरकारले पूर्णता पाउँछ र सरकारले आफ्नो रफ्तारमा काम गर्छ। थ्याङ्क यू सो मच राजकिशोरजी, यहाँले विचार दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ लगायत सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। स्पोन्सर्ड बाई LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। तौर भरपर्दो सेवाको लागि, सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। केबी सैम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ। उसबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हिमालयन ब्याङ्क लिमिटेड, नबिल ब्याङ्क, सँगै अघि।